नेपालको पार्टी समाजवादीको तुम्हारे थाहा छ नेपालको राजनीतिमा उदाएको नयाँ पार्टी, उदाएको नयाँ तारा, चम्किरहेको यो नयाँ संगठन मेचीदेखि महाकालीको अभियानमा जुटेको छ। प्रदेश प्रदेशमा कार्यक्रमहरू लिएर जिल्ला जिल्लामा संगठन विस्तार गर्दै, पालिका पालिकामा संगठन निर्माण गर्दै र गाउँ गाउँमा जनताको माझमा जाँदै यो संगठन व्यापक रूपमा फैलिँदै गइरहेको छ। आज बिहान मात्रै रामेछाप जिल्लाका दर्जनौं साथीहरू, युवा पुस्ताका व्यक्तिहरू हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। प्रवेशको यो लहर व्यापक रूपमा फैलिँदो छ र यो पार्टीको विस्तार देखेर, यो पार्टीको प्रभाव देखेर, यो पार्टीको आकर्षण देखेर हाम्रा वैरीहरूको मन पोलिरहेको छ, छटपटाइरहेका छन्। उनीहरू 10 थरीका आरोपहरू लगाइरहेका छन्, नाना भाँतीका भ्रमहरू पैदा गर्ने कोसिस गरिरहेका छन्। डाहले उनीहरू त्यतिकै भुटभुटिँदैछन्। अस्ति भर्खरै तपाईले देख्नुभयो प्रतिनिधि सभामा, संसदमा तमासा उनीहरूले लगाएका नाराहरू सुन्नुभयो तपाईहरुले। ती सबै नाराहरू, अगाडि सारेका विषयहरू तपाई राम्ररी निहालेर हेर्नुहोस्। उनीहरू संविधान मिच्न पाइँदैन भन्छन्। जसले संविधान मिच्दैछ उही संविधान मिच्न पाइँदैन भन्दैछ। संसदीय मर्यादा पालन गर भन्छन्। जसले संसदीय मर्यादालाई उल्लङ्घन गरिरहेको छ त्यही संसदीय मर्यादाको पालन गरेको नारा लगाउँछन्। जुन व्यक्तिले विधि विधानलाई मान्दैन, संविधानको प्रावधानलाई स्वीकार गर्दैन, कानुनी शासनको मान्यतालाई अंगीकार गर्दैन, अदालतको आदेशलाई स्वीकार गर्दैन, अदालतमा विचाराधीन मुद्दाहरूमाथि बहस गर्न पाइँदैन, छलफल गर्न पाइँदैन, संसदको प्लेटफर्ममा ल्याउन पाइँदैन भन्ने मान्यतालाई जसले कुल्चिन खोज्दछ त्यही ठुल्ठुलो स्वरले कराइरहेको, चिच्याइरहेको सुनिन्छ। नेपालीमा एउटा उखान छ, जो चोर उसकै ठुलो स्वर। त्यसो हुनाले तपाईलाई थाहा छ हाम्रो पार्टी यो निर्माण हुँदाखेरि त्यतिखेर सर्वोच्च अदालतमा हामीले शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्न गएका थियौं। पार्टी निर्माण हुँदा पहिले त्यतिखेर जब हामीले उहाँको नाम अगाडि सारेका थियौं, सारिसकेपछि अदालतले फैसला गर्यो। त्यो फैसला के गर्यो भने कि यस प्रक्रियामा संविधानको धारा 76 को धारा उपधारा 5 अन्तर्गत गठन हुने नयाँ सरकार यस प्रक्रियामा कसैले सहभागी भयो भन्दैमा, विरोधको कुरा उठायो भन्दैमा या फरक मत राख्यो भन्दैमा व्हिप उल्लङ्घन लाग्दैन, व्हिप उल्लङ्घन गरेको ठहरिँदैन, अदालतले गरेको आदेशमा लेखिएको छ। त्यस्तो अवस्थामा अदालतको फैसलालाई सम्मान गर्नुपर्ने, कानुनी राज्यको मान्यतालाई स्वीकार गर्नेले सर्वोच्च अदालतको फैसलालाई स्वीकार गर्नुपर्ने हुन्छ। तर केपी ओलीको यो गुट कसैको फैसलालाई मान्ने पक्षमा छैन। जनताको जनादेशलाई पनि स्वीकार गर्दैन, जनताको निर्णयलाई पनि अंगीकार गर्दैन, जनतालाई पनि उले टेर्दैन, कानुनलाई पनि वास्ता गर्दैन, संविधानलाई पनि उले चुनौती दिने काम गर्दछ। संविधानलाई चुनौती दिएर नै संविधान विपरीतको कदम चालेको तपाईलाई थाहा छ। पौष 5 गतेका दिनमा, आज पुसको 4 गते, 4 गते हो, भोलि पुसको 5 गते प्रतिगमनको कदम चालेको केपी ओलीले आज 1 वर्ष पुग्दैछ। भोलिको दिनमा ठ्याक्क 1 वर्ष पूरा भएर
अर्को वर्ष प्रारम्भ हुन गइरहेछ। प्रतिगमनका विरुद्धमा जनतामा चेतना र जागरण आएको छ। प्रतिगमनकारी को हो भन्ने कुरा प्रश्न भइसकेको छ। जसले संविधानलाई मिच्दछ त्यही प्रतिगमनकारी हो। जसले संविधानको प्रावधानको पालन गर्दैन त्यो संविधान विरोधी हो। केपी ओलीलाई संविधानसँग मतलब छैन, किनभने यो संविधान गणतन्त्रवादी संविधान हो। गणतन्त्रको पक्षमा नबसेका, पक्षमा नरहेका, बैलगाडाको सिद्धान्त बोकेका केपी ओलीलाई यो गणतन्त्र पछेकै छैन। उनलाई सङ्घीयता पनि पछेको छैन, परिवर्तन पनि पछेको छैन। त्यस हुनाले उनीहरूले नाना भाँतीका कुराहरू उठाइरहेका छन्, संसदमा तमासा देखाइरहेका छन्, संसदीय मर्यादा उल्लङ्घन गरिरहेका छन्, अरू सांसदको अधिकारलाई कुल्चिरहेका छन्, अरू सांसदहरूले बोल्न पाउने र छलफल बहस गर्नुपर्ने, जनताका समस्याहरूमा, राष्ट्रका समस्याहरूमा व्यापक विचार मन्थन हुनुपर्ने त्यो ठाउँलाई उनीहरूले अवरोध खडा गरिरहेका छन् र राज्यको सम्पत्ति पनि र यो जनताको पीडा र वेदनालाई पनि जसरी उनीहरूले व्यवस्था गर्ने, कुल्चिने काम गरिरहेका छन्, सम्पत्तिको जसरी दुरुपयोग गर्ने काम गरिरहेका छन् र यसरी त्यो प्लेटफर्मलाई आफ्नो प्रभावकारी भूमिका खेल्न नदिएर त्यसलाई त्यतिकै निरर्थक बनाउने कोसिस गरिरहेका छन्। त त्यो सबैबाट केपी ओलीले नेतृत्व गरेको त्यो गुट वास्तवमा त्यो अब अग्रगामी गुट रहेन, अग्रगामी पार्टी रहेन। त्यो प्रतिगमनको मतियार भएको छ, त्यो पक्षगमनको पक्षपोषक भएको छ। उसले नेपालको इतिहासलाई पछाडि फर्काउन खोजिरहेको छ भन्ने कुरा प्रष्ट हुँदै गइरहेको छ। त्यस हुनाले परिवर्तनका सम्वाहक हामीहरू, परिवर्तनका अभियन्ता हामीहरू, हिजो राजनीतिक क्रान्तिका पनि अगुवा हामी थियौँ, राजनीतिक परिवर्तनका नेताहरू पनि हामी थियौँ। अब सामाजिक परिवर्तनको अभियन्ता हामी बन्नुपर्छ। अब हामी सांस्कृतिक परिवर्तनको अभियन्ता हामी बन्नुपर्छ, आर्थिक रूपान्तरणको अभियन्ता हामी बन्नुपर्छ। त्यस हुनाले सामाजिक, आर्थिक र सांस्कृतिक यी सबै क्षेत्रमा हामीले थुप्रै परिवर्तन गर्नुपर्नेछ। यो सबै परिवर्तन गर्नका लागि हामीले शिक्षाको व्यापक प्रचार प्रसार गर्नुपर्छ। शिक्षा हासिल गर्नका लागि, उच्च स्तरको शिक्षा हासिल गर्नका लागि युवा पुस्तालाई प्रेरित गर्नुपर्छ। शिक्षाले चेतना जगाउँछ, समाजमा जागरण पैदा गर्छ, मानिसमा खुबी र क्षमता उजागर गर्दछ, मान्छेका आफ्ना प्रतिभाहरू प्रस्फुटित हुन थाल्दछन् र देशको सुयोग्य नागरिकको रूपमा हाम्रो नयाँ पुस्ताहरू तयार हुन पुग्दछन्। त्यस हुनाले यो शिक्षाको क्षेत्रमा तपाईँहरूले जसरी हात हाल्नु भएको छ र यस सन्दर्भमा नेपालभित्र नै तपाईँहरूले जसरी शिक्षण संस्थाहरू खोलिरहनु भएको छ, राज्यले जिम्मेवारी नलिरहेको अवस्थामा जसरी सामाजिक रूपमा, निजी रूपमा तपाईँहरू अग्रसर हुनुभएको छ कि राज्यले जिम्मा लिनुपर्छ कि त नेपाली नागरिकले अगाडि सर्नु पर्दछ। राज्यले जिम्मा नलिने, नेपाली नागरिक पनि अगाडि नसर्ने हो भने अनि नेपाली विद्यार्थीहरू विदेशमा जाने अवस्था बन्छ र विदेशमा जाने स्थिति नबनाउनु राम्रो। जाने स्थिति बनाइरहेको छ भने पनि पढाइलाई सुनिश्चित गर्नु राम्रो। तर हाम्रो देशमा शिक्षण संस्था खोल्नका लागि नेपालीहरूलाई प्रोत्साहन दिनुभन्दा विदेशीहरूलाई निम्त्याएर नेपालीको अधिकारलाई हरण गर्ने अनि राष्ट्रिय पुँजीलाई प्रबन्धनको गफ हाँक्ने, तर राष्ट्रिय उद्यमीहरूलाई, राष्ट्रिय क्षेत्रमा भूमिका निर्वाह गर्नेहरूलाई हतोत्साहित गर्ने यो सबै कामहरू अत्यन्तै निन्दनीय रहेका छन्। र यस्तो निन्दनीय काम पनि अगाडि बढाउने व्यक्ति पनि प्रधानमन्त्रीको रूपमा केपी ओली नै हुन्। त्यस हुनाले उनको यो काम कम्युनिस्ट आदर्शसँग मेल खाँदैन, कम्युनिस्ट मूल्य र मान्यतासँग मेल खाँदैन। त्यस हुनाले हामीले भनिरहेका छौँ अब केपी ओली र उनको कम्पनी कम्युनिस्ट रहेन। उनीहरू कम्युनिस्टमा हुनुपर्ने गुणहरू छैन, उनीहरूमा लोकतन्त्रवादीमा हुनुपर्ने विशेषता पनि छैन, त्यस्तो संस्कार पनि उनीहरूमा छैन। त्यस हुनाले हामीले एउटा जिम्मेवार नागरिकको हिसाबले आफ्नो भूमिका खेल्नु पर्दछ र अहिलेको सरकारले पनि नेपालीहरूको विकास जसरी हुन सक्दछ, नेपालीहरूको उत्थान जसरी हुन सक्दछ, चाहे त्यो पढाइको क्षेत्रमा होस्,
चाहे सिप विकासको क्षेत्रमा होस्, उद्यमशीलताको क्षेत्रमा होस्, पुँजी विकासको सन्दर्भमा होस्, या नयाँ नयाँ विज्ञान र प्रविधिको विकास गर्ने कुराको सन्दर्भमा होस्, यी सबै सन्दर्भमा नेपालीहरूले पहल गरेको कुरालाई साथ दिनुपर्दछ, प्रोत्साहित गर्नुपर्दछ। त्यसो हुनाले तपाईँहरू एकताबद्ध भएर एउटा संस्थालाई अगाडि बढाउन खोजिरहनु भएको छ र हाम्रो पार्टीसँग जोडिएको, नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीसँग जोडिएको यो संस्था त्यही आदर्शबाट, देशभक्तिको आदर्शबाट अभिप्रेरित छ, लोकतन्त्रका मूल्य र मान्यताबाट निर्देशित छ, परिवर्तनको दिशातर्फ अघि बढ्ने प्रतिबद्धताका साथ अगाडि बढिरहेको छ। त्यसो हुनाले हामी चाहन्छौँ तपाईँहरूको बिचमा व्यापक छलफल होस्, तपाईँले क्षेत्रको नेताको रूपमा, अभियन्ताको रूपमा अग्रसरता लिन सक्नुहोस्। देशको निम्ति के फाइदाजनक छ र के छैन, जनताको के निम्ति के हितकर छ, के हितकर छैन, त्यसलाई राम्ररी तपाईँहरूले विचार विमर्श गर्नुहोस्। देशको हितमा, नेपाली जनताको हितमा जुन जुन कुराहरू छन् त्यसलाई हामीले अङ्गीकार गर्नुपर्छ। परिवर्तनको पक्षमा जुन जुन कुराले भूमिका खेल्न सक्दछ त्यसलाई अगाडि सार्नु पर्दछ। त्यसो हुनाले हामीले नयाँ पुस्ताका व्यक्तिहरू तयार गर्दाखेरि आवश्यक पर्ने न्यूनतम गुणहरू के हुन्, विशेषता के हुन्, योग्यता के हुन्, ती सबै चिजहरूलाई ध्यानमा राखेर हामीले शिक्षा प्रदान गर्नुपर्दछ। यो शिक्षाले नै भोलिको आवश्यकतालाई, सुयोग्य नागरिक, दक्ष नागरिक तयार गर्ने आवश्यकतालाई पुरा गर्न सक्दछ। त्यसो हुनाले हामी योग्य नागरिक तयार गर्न चाहन्छौँ, हामी दक्ष नागरिक तयार गर्न चाहन्छौँ, हामी मेहनती नागरिक तयार गर्न चाहन्छौँ, हामी उद्यमशीलता भएको नागरिक तयार गर्न चाहन्छौँ, हामी प्रतिभाशाली, प्रतिभा भएका त्यस्ता व्यक्तिहरू तयार गर्न चाहन्छौँ। यस अर्थमा पनि हामी सबै क्षेत्रमा गहिरो अध्ययन गर्न चाहन्छौँ। अध्ययन, अनुसन्धान र खोज, यो अध्ययन, अनुसन्धान र खोज गरेर नै हामी नयाँ नयाँ चिजको आविष्कार गर्न चाहन्छौँ। नयाँ नयाँ चिजको आविष्कार गर्नका लागि हामी सक्षम छौँ भन्ने हामी देखाउन चाहन्छौँ। यस अर्थमा हामीले नेपाली समाजका आवश्यकताहरू के हुन्, नेपाली अर्थतन्त्रका प्राथमिकताहरू के हुन्, हाम्रो राजनीति सञ्चालनमा रहेका कमी कमजोरीहरू के हुन् र ती सबैलाई सही दिशामा लिएर जानका लागि कस्तो किसिमको नीतिको आवश्यकता छ, कस्तो किसिमको विचारको आवश्यकता छ, कस्तो किसिमको अवधारणाको आवश्यकता छ, ती सबै कुराहरूमा व्यापक विहङ्गम हामी बहस र छलफल गर्न चाहन्छौँ। यस अर्थमा तपाईँहरू बौद्धिक क्षेत्रका साथीहरू, शैक्षिक क्षेत्रका तपाईँहरू साथीहरू, तपाईँले जुन ढङ्गले हाम्रा युवाहरूलाई बाटो देखाउने गर्नुभएको छ, जसरी तपाईँहरूले उनीहरूलाई गाइड गर्ने गर्नुभएको छ, परामर्श दिने गर्नुभएको छ, के गर्दाखेरि राम्रो हुन्छ, नेपालको सन्दर्भमा कस्तो किसिमको विषयवस्तुहरूमा हामीले ध्यान दिनुपर्दछ, रोजगारीका राम्रा सम्भावना कुन कुन क्षेत्रहरूमा छन्, ती सबै त्यसको निम्ति कुन कुन ठाउँहरू देशभित्र देशबाहिर हाम्रो देशको निम्ति उपयोगी त्यस्ता सङ्घ संस्था को हुन सक्दछन्, यी सबै विषयमा तपाईँहरूले जसरी आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गरिनुभएको छ त्यो अत्यन्तै प्रशंसा लायक रहेको छ। यस अर्थमा हामीले राम्रो गरेको कुराप्रति गौरव बोध गर्नुपर्छ। हामीले जुन बाटो लिएका छौँ त्यो सत्यको बाटो, त्यो न्यायको बाटो र न्यायको र सत्यको जहिले पनि जित हुन्छ। त्यसो हुनाले हामीले उच्च मनोबलका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। को मान्छे आए, को मान्छे आएनन् महत्त्वपूर्ण कुरा होइन। अहिले हामी देखिरहेका छौँ केपी ओलीको गुटमा लागेका मान्छेहरू पछुताइरहेका छन्, उनीहरू त्यहाँ गुनासो पोखिरहेका छन्, रुनु र हाँस्नुको अवस्थामा पुगेका छन्, कस्तो ठाउँमा आएर फसिएछ भनेर ठानिरहेका छन्। त्यो दलदलमा फसेकाहरू त्यहाँ उम्किन सकिरहेका छैनन्। तर त्यस्तो अवस्थामा परेका साथीहरूलाई पनि हामीले सही बात, सही ढङ्गले अघि बढ्न प्रेरित गर्नुपर्दछ। जो व्यक्तिहरू आफ्नो अनुभवबाट शिक्षा प्राप्त गर्दै अघि बढ्न चाहन्छन् उनीहरूलाई हामीले प्रोत्साहित गर्नुपर्दछ। हामी सही दिशामा अघि बढ्न चाहन्छौँ, नेपालको राजनीतिलाई पनि सही बाटोमा लान चाहन्छौँ।
नेपाल राष्ट्रको गरिमालाई माथि उठाउन चाहन्छौँ, नेपालको लोकतन्त्रलाई बलियो बनाउन चाहन्छौँ, नेपालको परिवर्तनलाई स्थायित्व दिन चाहन्छौँ। परिवर्तनलाई हामी अझ तीव्र वेगका साथ अघि बढाएर लान चाहन्छौँ। नेपालको राजनीतिलाई फेरि पछाडि लान सकिँदैन। पछाडि लाने कसैले दुश्चेष्टा गर्छ भने त्यसले निकै ठुलो जनताको आक्रोशको सामना गर्नुपर्छ। त्यसो हुनाले हामी यत्रो त्याग तपस्या बलिदान गरेर हामीले जुन देशलाई अगाडि बढाएका छौँ त्यसप्रति गौरव बोध गर्दछौँ। यसलाई जोगाउनु पर्ने जिम्मेवारी पनि हाम्रो काँधमा रहेको छ। त्यसो हुनाले प्रतिगमनहरूको जित हुँदैन, प्रतिगमनहरूको कहिले पनि जित हुने गरेको छैन। ती प्रतिगमनका सोच राख्नेहरू इतिहासमा जहिले पनि पराजित हुँदै आएका छन्। त्यस हुनाले विश्वको इतिहासले यही बताउँछ, नेपालको इतिहासले पनि त्यही बताउँछ। अब यो इतिहासको यो चक्रलाई पछाडि धकेल्न सकिँदैन, नदीको प्रवाहलाई रोक्न पनि सकिँदैन र पछाडि लान पनि सकिँदैन। चाहिँ रोक्न खोज्नेहरू पनि असफल हुन्छन्, पछाडि फर्काउन चाहनेहरू पनि असफल हुन्छन्। यस हिसाबमा परिवर्तनको संवाहकको रूपमा हामीले आफ्नो भूमिका पुरा गर्नुपर्दछ। परिवर्तनको गतिलाई तीव्र बनाउनु पर्दछ। तर तीव्र कसरी बनाउन सकिन्छ यसका लागि हामीले गहिरो छलफल गर्नुपर्छ। किन नेपालले जनताले चाहना गरे बमोजिम प्रगति गर्न सकेन? किन नेपालले छोटो समयमा समृद्धि हासिल गर्न सकेन? यो गहिरो बहसको विषय बनेको छ। तपाईँ बौद्धिक साथीहरूले यसमा गहिरो विचार मन्थन गर्नुहोस्। अनुभव प्राप्त गरेका व्यक्तिहरू, अध्ययन गरेका व्यक्तिहरू, विज्ञता हासिल गरेका व्यक्तिहरूलाई धेरै कुरा लागेको हुन सक्दछ। यसो गरेको भए राम्रो हुन्थ्यो होला भन्ने लागेको हुन सक्दछ। तर नेपालमा रहेको समस्यामध्ये सबभन्दा मूल समस्या भनेको भ्रष्टाचारको समस्या हो। यो भ्रष्टाचारको समस्याले पुरै समाजलाई, पुरै राजनीतिलाई गाँजेको छ। त्यसो हुनाले भ्रष्टाचारी प्रवृत्तिलाई जबसम्म अन्त्य हामी गर्दैनौँ, जबसम्म यो दलाल पुँजीको पन्जाबाट र फन्दाबाट यो देशलाई मुक्त गर्दैनौँ तबसम्म देशले अपेक्षित विकास गर्न सक्दैन। त्यसो हुनाले यो भ्रष्टाचारलाई कसरी अन्त्य गर्ने? सिङ्गापुरबाट हामीले के सिक्ने? हामीले स्केन्डिनेभियन कन्ट्रीहरूबाट के सिक्ने? नर्वेबाट के सिक्ने? स्विडेनबाट के सिक्ने? असल उदाहरणहरूबाट हामीले सिकेर हाम्रो देशमा लागू गर्नु पर्दछ। सिस्टम बनाउनु पर्दछ। सिस्टम बनाउन सकियो भने अनि त्यो सिस्टम एउटा संस्कारको रूपमा हुर्किन्छ। परिपाटी बसिसकेपछि त्यही परिपाटीमा हिँड्ने बानी बस्दछ। गोरेटो खोलिसकेपछि त्यही गोरेटो बाटोबाट मान्छे हिँड्ने बानी बस्न थाल्दछ। त्यस हुनाले त्यसको निम्ति कडाई पनि गर्नुपर्छ। कानुनी शासनको आवश्यकता त्यही कारणले पर्दछ। यस अर्थमा पनि हाम्रो राज्य सञ्चालनमा त्रुटि के रहेका छन्? किन हाम्रो सिस्टममा पारदर्शिता छैन? किन हाम्रो सिस्टममा वास्तवले व्यवस्थित रूपमा विकास गर्न सकेको छैन? यसको गहिरो अध्ययन गर्नुपर्ने छ। संसारका ती सबै देशहरू जसले प्रगति गरेका छन्, नयाँ नयाँ उदाहरण प्रस्तुत गरेका छन्, तिनीहरूबाट हामीले सिक्न सक्नु पर्दछ। हामीले आफैले पनि राम्रो गरेका कुराहरू, हामीले रचेका इतिहासहरू, हासिल गरेका उपलब्धिहरू, त्यसप्रति पनि गौरव बोध गर्नै पर्छ। हामीले आफैले पनि राम्रो काम गरेका छौँ, इतिहासमा कीर्तिमान कायम गरेका छौँ, दुनियाँलाई उदाहरण प्रस्तुत गरेका छौँ। तर ती केहरू हुन् त्यसलाई जोगाउन सक्नुपर्छ र प्रस्तुत गर्न सक्नुपर्छ। तर हामीले कहाँ कमजोरी गरेका छौँ त्यो पनि खोज्न सक्नुपर्दछ। सुधार्नका लागि तयार हुनुपर्दछ। जसले आफ्नो कमजोरीलाई सुधार्दैन त्यो असल मान्छे हुन सक्दैन। जसले अरूको आलोचना सुन्न चाहँदैन त्यो असल मानिस हुन सक्दैन। जसले अरूको सुझाव सल्लाह लिँदैन, आफैलाई सर्वज्ञ ठान्दछ, त्यो किमार्थ पनि लोकतान्त्रिक मान्छे पनि हुन सक्दैन, असल मानिस पनि हुन सक्दैन। त्यसो हुनाले हामीले त्यस्ता प्रवृत्तिहरूलाई त्याग्नुपर्छ। कसैमा गफ हाँक्ने प्रवृत्ति छ। गफाडी नम्बर 1 नेपालको राजनीतिमा साँच्चै लेख्नै पर्ने होला। गिनिज बुकमा नाम लेख्ने हो भने गफाडी नम्बर 1, त्यसको नाम भनेको केपी ओली हुन्। उनी पानी जहाज कम्पनीका गफ हाँक्छन्। उनी एकैचोटि स्विच थिचेर घरमा ग्यास चुलोको गफ हाँक्न पुग्दछन् र आवश्यक के छ, अनावश्यक कहाँ खर्च गर्नुपर्ने होइन यो छुट्याउन सक्दैनन्।
उनी त्यतिकै आफ्नो लहरको भरमा चल्न चाहन्छ। लहरी प्रवृत्तिका व्यक्ति, गफाडी प्रवृत्तिका व्यक्ति यो हाम्रो देशको राजनीतिमा कहाँबाट टुप्लुक्क आइपुगे। कताबाट नेकपा एमालेको अध्यक्ष बनेर प्रधानमन्त्री बन्न पुगे र सारा 3 वर्षको समय त्यतिकै बर्बाद भएर गयो। कम्युनिस्ट आन्दोलनले यत्रो प्रगति गर्न सक्ने विशाल सम्भावना थियो, जनताको विशाल समर्थन पाउन सक्ने र कम्युनिस्ट पार्टीले नयाँ उचाइ हासिल गर्न सक्ने त्यत्रो विशाल सम्भावना थियो। कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाएर सशक्त रूपमा उभ्याउने विशाल सम्भावना थियो। ती सबै सम्भावनालाई चकनाचुर पार्ने काम उनीले गरे। त्यसैले उनी पोजिटिभ पात्र होइनन्, नकारात्मक पात्र हुन्। उनी निर्माणका पात्र होइनन्, विध्वंसका पात्र हुन्। त्यसैले यस्ता प्रवृत्तिसँग जुधेर नै, प्रवृत्तिलाई परास्त गरेर नै राम्रो प्रवृत्तिलाई हामी हुर्काउन सक्दछौँ, मान्छेलाई राम्रो बाटोमा डोर्याउन सक्दछौँ। यस अर्थमा तपाईहरुको यो जुन कमिटीको निर्माण भएको छ, यो कमिटीलाई तपाईहरुले व्यवस्थित रूपमा सञ्चालन गर्नुहोस्। कमिटी प्रणालीलाई पालन गर्नुहोस्। कमिटी प्रणाली स्थापित गर्नका लागि नियमित बैठक बस्नुहोस् अनि व्यवस्थित रूपमा कार्यसूचीहरू तय गर्नुहोस्। व्यापक छलफल गर्नुहोस्, निर्णय गर्नुहोस्, निर्णयको पालना गर्नुहोस्। पालना भयो भएन त्यसको राम्ररी मूल्याङ्कन गर्नुहोस्, अनुगमन गर्नुहोस्। काम समयमा सम्पन्न भइरहेको छ कि छैन त्यसलाई त्यसको अनुगमन गर्नुहोस् र मूल्याङ्कन पनि गर्नुहोस्। राम्रो गर्नेलाई प्रोत्साहित गर्नुहोस्, नराम्रो गर्नेलाई सुधार्नका लागि कोसिस गर्नुहोस्, आलोचना गर्नुहोस्, सुध्रिनका लागि मौका पनि दिनुहोस्। हो, यी सबै तरिकाहरू अवलम्बन गरेर जाँदाखेरि यो हाम्रो पार्टीसँग जोडिएका सङ्गठनहरू निरन्तर बलिया हुँदै जानेछन्, फस्टाउँदै जानेछन्, धेरैको विश्वास जित्दै जानेछन् अनि आकर्षणको केन्द्र हुन सक्दछ। त्यस हुनाले म तपाईहरुसँग धेरै लामो समय छैन। अहिले तपाईलाई थाहा छ, अघि भर्खरै गठबन्धन दलका पार्टीका नेताहरूको बैठक थियो। त्यो बैठकमा हामी सरासरी यहाँ तपाईहरुको निम्ति आइपुग्यौँ। 2 बजे त्यो बैठक थियो, त्यहाँबाट यहाँ आइपुग्यौँ। 4 बजे फेरि संसदमा रहेका सबै दलहरूको बैठक छ। 4 बजेर 7 मिनट भइसक्यो। म त्यहाँ जानलाई हतारमा पनि छु। यति भनेर सबै अहिले कमिटीमा बस्नुभएका, शपथ ग्रहण गर्नुभएका, अरू पनि कमिटीमा रहने जुन घोषणा हुन गइरहेको छ, उहाँहरू सबैलाई म बधाई दिन चाहन्छु र तपाईहरु आफ्नो जिम्मेवारी, योग्यता, क्षमता, सक्रियता, क्रियाशीलता र इमानदारीताका साथ पूरा गर्दै अगाडि बढ्नुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै यो संस्था अझ अगाडि बढोस्, फस्टाओस्, यिनै शुभकामनाका कुरा राख्दै आफ्नो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद।